नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचेता। सुरुमा अहिलेसम्मका मुख्य समाचार। महाअभियोग सिफारिस समितिमा निलम्बित प्रधान न्यायाधीश जबराद्वारा दोस्रो दिन 2वटा प्रश्नको जवाब। समितिले सोधेको प्रश्न औचित्यहीन भएको दावी। सत्तारूढ गठबन्धनले प्रधान न्यायाधीश जबराको बयान महाअभियोग सिफारिस समितिमा रोक्न सक्ने एमाले अध्यक्ष ओलीको आशंका। नेताहरूमा पोल खुल्ने डर रहेको भनाई। दलीय व्यथितिबाट मुलुकलाई मुक्त गर्न स्वतन्त्र उम्मेदवारलाई जिताउन लौरो अभियानको आह्वान। देशको माटो र संस्कृति संरक्षण गर्नुपर्ने अवस्था आएको जिकिर। वर्षाको अन्त्यतिर मात्रै देखिने डेंगीको प्रकोप यस वर्ष जेठदेखि नै सुरु। पानी जम्न सक्ने ठाउँहरू पूर्ण र छुट लगाएर मात्रै सुत्न विज्ञहरूको सुझाव। सिभिल सहकारीका पूर्व अध्यक्ष इच्छा राज तामाङ सहित परिवार विरुद्ध सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा दायर। सबैसँग गरी 5 अर्ब 67 करोड 55 लाख रुपियाँ बेगो माग दावी। जेझ्याङ प्रान्तका उइगुर समयद्वारा संयुक्त राष्ट्रसँगै मानवाधिकार आयोगको प्रतिवेदन प्रति चीनको आपत्ति। विशुद्ध नाटक र राजनैतिक दस्तावेज भएको टिप्पणी। र श्रीलङ्का एसिया कप T20 क्रिकेटको सुपर 4मा श्रीलङ्कासँग 2 विकेटले पराजय भएसँगै बंगलादेश प्रतियोगिताबाट बाहिरियो। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा अहिले महाअभियोगको सामना गर्दै संसदीय समितिमा जवाफ दिँदै हुनुहुन्छ। नेपालको संसदीय इतिहासमा समिति समक्ष बयान दिने राणा नै पहिलो प्रधान न्यायाधीश हुनुहुन्छ। 21 बुँदे आरोपको जवाफ दिने क्रममा राणाले आफ्नो बचाउ भन्दा पनि अरूलाई आरोप लगाउनु भएको छ। महाअभियोगमा प्रस्तावक रहेका सांसद छानबिन समितिमा रहनु न्यायोचित नभएको भन्दै समितिको औचित्यमाथि नै उहाँले प्रश्न उठाएपछि यो प्रकरण थप रोचक बन्दै गएको छ। बयानका क्रममा दोस्रो दिन बिहिबार निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संसदको महाभियोग सिफारिस समितिमा राजनीतिक दलका शीर्ष नेताहरूलाई नै आक्षेप लगाउनुभयो। महाभियोगमा लगाइएका 43 आरोपको जवाफ दिन संसदीय समितिमा उपस्थित राणाले 3 घण्टा भन्दा बढी समय बयान दिँदा आफूमाथि लागेको आरोपको खण्डन मात्रै नगरी राजनीतिक दल, नेपाल बार एसोसिएसनका पदाधिकारी, कानून व्यवसायी, पूर्व प्रधान न्यायाधीशदेखि छानबिन समितिमा रहेका सदस्यहरूलाई सम्म टिप्पणी गर्नुभयो। नेपाल बारका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठ र पूर्व महासचिव लीलामणि पौडेलको व्यक्तिगत माग पूरा गर्न नसक्दा कानून व्यवसायीलाई उक्साएर आन्दोलन गरेको आरोप लगाउनुभयो। उहाँले महाभियोग लगाउनुको मुख्य कारण मध्ये ललिता निवासको जग्गा प्रकरण पनि भएको उल्लेख गर्नुभएको छ। महाभियोग सिफारिस समितिले तयार गरेको 43 मध्ये 2 प्रश्नको जवाफ दिँदा एमाले अध्यक्ष केपी शर्मा ओलीको भने प्रशंसा गर्नुभयो। राणाले ओलीलाई अति शालीन र दूरगामी नेता भएको भन्दै प्रशंसा गर्नुभएको थियो। एमाले नेता तथा छानबिन समिति सदस्य लालबाबु पण्डित महाभियोगमा दर्ता भएका आरोपलाई गम्भीरतापूर्वक अध्ययन गरेर सत्य तथ्य पत्ता लगाउने बताउनुहुन्छ। कसले के प्रश्न उठाए, समितिले के प्रश्न उठाए, समितिका सदस्यहरूले के प्रश्न उठाए र के जवाब दियो, सम्पूर्ण कुरा सार्वजनिक भइरहेको र हुने नै भएकोले गर्दाखेरि हामी गम्भीरतापूर्वक जिम्मेवारीपूर्ण तरिकाले निष्कर्षमा पुग्ने बाटोमा अगाडि बढेका छौं। नेपालको संसदीय इतिहासमा महाभियोग सिफारिस समिति समक्ष बयान दिने राणा नै पहिलो प्रधान न्यायाधीश भएका कारण पनि यसलाई चासोका साथ हेरिएको छ। गत फागुन 1 गते दर्ता भएको महाभियोग प्रस्ताव र अरू विभिन्न व्यक्ति तथा संस्थाहरूले दिएका उजुरी तथा जानकारीलाई आधार मान्दै समितिले 43 वटा प्रश्न तयार गरेको छ, जसमा 6 प्रश्नमा केन्द्रित रहेर राणाले जवाफ दिइसक्नु भएको छ। सांसदहरूले सोधेका थप प्रश्नको पनि राणाले सामना गरिरहँदा महाभियोग प्रस्तावको वैधानिकता नै समाप्त भएको तर्क मात्र गर्नुभएको छैन। आफू चोखो देखिन अन्य बहालवालादेखि भूतपूर्व न्यायाधीश र नेपाल बार एसोसिएसनका पदाधिकारीलाई समेत बयानका क्रममा समेटिनु पर्ने केही नयाँ तथ्य बाहिर आएका छन्। राणाले बयान दिने क्रममा केही नयाँ अभिव्यक्ति दिएका कारण संविधान र कानुनी रूपमा अघि बढ्न समिति लागेको छ। हामी संविधान अनुसार छौँ, हामी कानुन अनुसार छौँ र हाम्रोमा फेरि नियमावलीमा के व्यवस्था छैन भने यो अरू समिति सरह सुरुमै समिति गठन गर्ने व्यवस्था छैन। सुरुमै समिति गठन गरेको भए त्यो समितिले सायद यो
महाभियोगमा हस्ताक्षर गर्ने व्यवस्था हुन्नथ्यो होला हैन। तर त्यो नभइसके पछाडि त अब अहिले त हस्ताक्षर नगर्ने भनेपछि एक वा दुई पार्टीको समिति बनाउनु पर्ने हुन्छ। त्यो हाम्रो संविधानको नियमावलीको परिकल्पना होइन। त्यसकारणले हाम्रो उपस्थिति जे छ हामी संविधान अनुसार कानुन अनुसार नियमावली अनुसार छौँ भन्ने कुरा नै अब हाम्रो स्पष्टीकरणको कुरा हुने भयो। र अब समितिमा आएर काम गरिसकेपछि हामी तटस्थ भएर काम गर्नुपर्छ, त्यो छानबिन गर्नुपर्छ, त्यो आग्रहलाई दिमागमा राख्नुहुन्न भन्ने कुरामा हामी सचेत छौँ। दोस्रो दिन पनि बयान नसकिएपछि समितिले 19 गते राणालाई फेरि बोलाएको छ। बिहीबार सोधिएका 2 प्रश्नको जवाफ दिनै राणाले करिब 3 घण्टा खर्चिनुभयो। समितिले 43वटा प्रश्नको सूची तयार पारेकाले यही रूपमा प्रश्नोत्तर भए बयान निकै दिन लम्बिन सक्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलानका साथमा बटुक राजगिरीको रिपोर्ट। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बयान महाअभियोग सिफारिस समितिमा रोक्न सक्ने शंका व्यक्त गर्नु भएको छ। गृह जिल्ला झापामा पुग्नुभएका अध्यक्ष ओलीले भद्रपुर स्थित चन्द्रगढी विमानस्थलमा बिहीबार दिउँसो पत्रकारहरूसँग गरेको संक्षिप्त कुराकानीमा यस्तो शंका व्यक्त गर्नु भएको हो। उहाँले प्रधान न्यायाधीश जबराले गठबन्धनभित्र बयान दिन थालेकाले पोल खोलिन डर सबैमा देखिन थालेको जिकिर गर्नुभयो। आगामी चुनावमा एमाले राप्रपासँग गठबन्धन गर्न लागेको हो भन्ने सञ्चारकर्मीको जिज्ञासामा अध्यक्ष ओलीले चुनावी तालमेल हुन सक्ने तर गठबन्धन हुन नसक्ने प्रश्न पार्नु भएको छ। गृह जिल्ला आउनु जानु भएका अध्यक्ष ओली शुक्रबार दिनभर आफ्नो निर्वाचन क्षेत्र विभिन्न कार्यक्रममा व्यस्त रहनु भएको थियो। उहाँ शनिबार भोलि काठमाडौँ फर्किने कार्यक्रम रहेको छ। आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा स्वतन्त्र समूहले स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियान घोषणा गरेका छन्। प्रतिनिधि सभा र प्रदेश सभामा स्वतन्त्र उम्मेदवारी दिने उम्मेदवारहरू संगठित रूपले मंसिर 4 को चुनावी मैदानमा आउने तयारी गर्दै बिहीबार सुमन साइमीको नेतृत्वमा लौरो अभियान घोषणा भएको हो। ललितपुरमा आयोजित एक कार्यक्रमका बीच लौरो अभियानसँगै साझा घोषणा पत्र, चुनाव चिन्ह र साझा उम्मेदवार घोषणा गरिएको छ। घोषणा सभामा लौरो अभियानका संयोजक तथा काठमाडौँ क्षेत्र नम्बर 8बाट प्रतिनिधि सभामा स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका सुमन सायमीले दलहरू जनता र राष्ट्र केन्द्रित नभएको टिप्पणी गर्नुभयो। छ भन्ने बुझ्नु जरुरी छ। देशको राष्ट्रियता, स्वाधीनता र देशको भूमि र देशको जनताहरूलाई कति अन्यायमा परिरहेको छ, कति पीडामा परिरहेको छ भन्ने कुरा, यसको परिवर्तनको लागि यो स्वतन्त्र लौरो अभियान बाहेक अरू विकल्प छैन। अब त्यस्तै कलाकार मधुसूदन पाठकले पनि काठमाडौँ 5बाट प्रतिनिधि सभा सांसदको उम्मेदवार घोषणा गर्नु भएको छ। लामो समयदेखि नै विभिन्न किसिमको व्यावसायिक क्रियाकलापहरू गर्दै आइरहेको थिएँ। यही सन्दर्भमा मैले 17 वर्षको उमेरमा काठमाडौँको राजधानीकै कुनै क्षेत्रबाट चाहिँ निर्वाचनमा सहभागी हुनुपर्छ भनेर गरेको प्रणको एउटा त्यो स्वीकारोक्ति र त्यसपछिको मैले गरिरहेको प्लानिङको एउटा अबको समय चाहिँ घोषणा गर्ने समय आएको रहेछ भनेर मैले यो घोषणा गरेको छु। लौरो अभियान मार्फत बिहीबार 11 जनाले आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। प्रतिनिधि सभातर्फ 7 जना र प्रदेश सभातर्फ 4 जना गरे जम्मा 11 जनाले उम्मेदवारी घोषणा गरेका हुन्। पछिल्लो समय नेपालमा डेंगीको प्रकोप बढिरहेको छ। सामान्यतः वर्षापछि मात्रै देखिने गरेको डेंगी यस वर्ष भने जेठबाटै सुरु भएको छ। तीव्र गतिमा फैलिरहेको डेंगी समयमै नियन्त्रण गर्न नसके झनै विकराल स्थिति सिर्जना हुन सक्नेमा विज्ञहरू चिन्ता प्रकट गर्छन्। एडिस जातिको पोथी लामखुट्टेको टोकाइबाट हुने डेंगु यति बेला देशका विभिन्न क्षेत्रहरूमा निकै तीव्र गतिमा फैलिँदो छ। नेपालमा हालसम्म डेंगुका बिरामीको संख्या करिब 2200 पुगिसकेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क छ। यति बेला काठमाडौँका अस्पतालहरू डेंगुका बिरामीले भरिभराउ हुन थालेका छन्। डेंगु लाग्दा ज्वरो आउने, आँखा रातो हुने, टाउको, पेट जोर्नी र मांसपेशी दुख्ने, शरीरमा ससाना बिमिरा आउने जस्ता लक्षण देखिने विज्ञको भनाइ छ। जुनसुकै उमेर समूहका व्यक्तिहरूलाई सहजै लाग्न सक्ने डेंगु हुँदा आएको ज्वरोले 5 देखि 7 दिनसम्म दुःख दिने गर्दछ।
विगतका वर्षहरूमा दशैं तिहारको समयमा देखिने गरेको डेंगू संक्रमण यसपटक छिट्टै सुरु हुनु स्वाभाविक नरहेको चिकित्सकको तर्क छ। सम्भावित समय भनेको दशैं तिहारतिर थियो, तर अहिलेदेखि नै अलिक बढी मात्रामा देखिएको छ। नदेखिने होइन, देखिन सक्छ मनसुनमा, तर जुन प्रकारले यसको चाहिँ तीव्रता देखिएको छ त्यो चाहिँ अलिकति अस्वाभाविक नै हो। डेंगू रोकथाम गर्ने सबैभन्दा उत्तम उपाय भनेको घर वरपर पानी जम्न नदिनु हो। तर देशको राजधानी काठमाडौँमा दूषित र दुर्गन्धित फोहोरको डङ्गुर यत्रतत्र देख्न सकिन्छ। त्यसमाथि पनि सडकमा अलपत्र फालिएका टायरले त झनै डेंगू फैलन मद्दत पुर्याइरहेको छ। सर्वसाधारणलाई सचेत गराई संक्रमण न्यूनीकरण गर्न अत्यावश्यक रहेको भए पनि सम्बन्धित निकायहरू मूकदर्शक बनेर बसेको जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनी आरोप लगाउनुहुन्छ। सही किसिमले यसलाई चाहिँ अब बताइयो टायरको कुरै गरेको देख्दिनँ मैले होइन। स्वास्थ्य मन्त्रालयले गरेको कुराहरूमा अरू चाहिँ यहाँनिर चाहिँ स्वास्थ्य के अरे हाम्रो अब स्वास्थ्य सत्ता सूचना केन्द्रले गरेको कुरामा कतै पनि टायरको कुरा छैन। हेर्नुहोस्, यो डेङ्गुको लागि सबैभन्दा चाहिँ उत्तम वातावरण बनाइदिने नै टायर हो। जहाँ खुला टायर त्यहाँ डेङ्गु। समयमै सावधानी अपनाउन सक्यो भने डेंगू संक्रमणबाट हुने मृत्युदर 2% कम गर्न सकिने जानकारहरू बताउँछन्। तर हालसम्म उपचार विधि पत्ता नलागेकाले बिरामी उत्तिकै त्रसित हुने गरेका छन्। त्यसैले सरसफाइमा ध्यान दिन, घर वरिपरि पानी जम्न नदिन, घर तथा कार्यालय भवन बनाउँदा झ्याल ढोकामा जाली राख्न र लामखुट्टे पस्न नदिने उपाय अपनाउन जरुरी छ। डेंगू संक्रमणको विषय सरकारले नजरअन्दाज गरिरहेको भनेर आरोप लागिरहेका बेला चिकित्सक भने डेंगू संक्रमणका बिरामी बढ्नु निकै चिन्ताको विषय रहेको बताउँछन्। धेरै मान्छेहरू डेङ्गुको कारणबाट चाहिँ प्रभावित भएर अस्पताल आउने क्रम बढेको छ र सरसर्ती भन्नुपर्दा र सिम्पल भाषामा भन्नुपर्दा जिउ कटक्क दुख्यो, ज्वरो आयो, टाउको दुख्यो, शरीरमा हल्का बिबिरा देखेर वाक वाक लाग्यो, यति भन्ने बित्तिकै हाम्रो पहिलो ध्यान डेङ्गु होला भनेर लाग्ने गर्दछ। कोरोना महामारी मत्थर हुन नपाउँदै फैलिन थालेको डेंगूले आम मानिसलाई त्रसित बनाएको छ। त्यसो त देशभरिका 139 स्थानीय तहमा डेंगू रोकथाम र नियन्त्रण गर्न लार्भा नियन्त्रण र जनचेतना जगाउनका लागि बजेट विनियोजन गरिएको सरकारको दाबी छ। तर 70 जिल्लामा फैलिसकेको डेंगू सार्ने लामखुट्टे नियन्त्रणमा सरकारी प्रयास असफल साबित भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारीको रिपोर्ट। स्वास्थ्य मन्त्रालयले डेंगी संक्रमण बढेको भन्दै सबैलाई सचेत हुन अनुरोध गरेको छ। केही दिनदेखि नेपालमा डेंगी संक्रमण बढेको भन्दै मन्त्रालयले लामखुट्टेको टोकाइबाट बच्न, लामखुट्टेको वृद्धि नियन्त्रण गर्ने लगायतका उपाय अपनाउन अनुरोध गरेको छ। 2061 सालमा पहिलो पटक चितवनमा डेंगी संक्रमण पुष्टि भए पनि बिस्तारै अन्य जिल्लामा पनि डेंगी संक्रमण देखिँदै गएको मन्त्रालयको भनाइ छ। चालु आर्थिक वर्ष सुरु भएदेखि देशमा झन्डै 2200 जनामा संक्रमण फेला परे पनि डेंगीबाट कसैको मृत्यु नभएको मन्त्रालयले प्रश्न पारेको छ। भएदेखि भनौँ अहिलेसम्म 72वटा जिल्लामा सङ्क्रमण पुष्टि भएको छ। श्रावण यता भनौँ यो आर्थिक वर्ष सुरु भएदेखि देशभरिमा डेङ्गीको सम्भावित सङ्क्रमण झन्डै 2200 जति सम्भावित सङ्क्रमणहरू अहिलेसम्म स्वास्थ्य मन्त्रालयलाई विभिन्न स्वास्थ्य संस्थाहरूबाट रिपोर्ट भएको अवस्था छ। अहिलेसम्म डेङ्गीकै कारणले डेङ्गी नै मात्रै त्यसको पूर्ण रूपमा मानिसको मृत्युको कारण भएको भनेर अहिलेसम्म त्यसरी आइसकेको तथ्याङ्क छैन। केही संक्रमितहरूको सघन उपचार कक्षमा राखेर उपचार भइरहेको पनि मन्त्रालयले जनाएको छ। डेंगी सार्ने लामखुट्टे दिनमा सक्रिय हुने पनि मन्त्रालयले जनाएको छ। डेंगी विरुद्धको खोप तथा खास उपचार समेत नभएकाले लामखुट्टेबाट बच्ने यसबाट बच्ने मुख्य उपाय भएको चिकित्सकहरूको सुझाव छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले महिला चिकित्सकहरूलाई सम्मान गर्नु भएको छ।
बिहिबार राष्ट्रपति कार्यालयमा आयोजित एक कार्यक्रममा उहाँले नेपाली चिकित्सा क्षेत्रमा स्मरणयोग्य काम गर्नुभएका 15 जना महिला चिकित्सकहरूलाई विशेष सम्मान गर्नु भएको हो। नेपाल चिकित्सक संघको सिफारिसमा राष्ट्रपति भण्डारीले उहाँहरूलाई वुमेन इन मेडिसिन इन नेपाल 2022 अवार्ड प्रदान गर्नु भएको छ। संघले गत वर्षदेखि महिला चिकित्सकलाई वुमेन इन मेडिसिन इन नेपाल अवार्ड दिन सुरु गरेको थियो। अवार्ड पाउनेहरूमा आसमा राणा, वसुधा खनाल, कमला बुढाथोकी, लक्ष्मी नानी श्रेष्ठ, मीरा मल्ल, मिथिला शर्मा अधिकारी, रोशना अमाते, सोराज प्रधान, राज भण्डारे, तीर्थ राणा र उषा शाह हुनुहुन्छ। यस्तै वुमेन इन मेडिसिन लाइफ टाइम अवार्ड पाउनेहरूमा विमला ओझा, गीता बस्न्यात, नारायणी श्रेष्ठ लगायतका चिकित्सकहरू हुनुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली कांग्रेसका नेता स्वर्गीय प्रदीप गिरीलाई समाजवादी र दार्शनिक व्यक्तित्वको रूपमा स्मरण गर्नु भएको छ। बिहिबार काठमाडौँमा भएको गिरीको 13औं दिनको स्मृति सभालाई सम्बोधन गर्दै उहाँले स्वर्गीय नेता गिरी बहुआयामिक व्यक्तिको धनी भएको पनि उल्लेख गर्नु भएको छ। प्रधानमन्त्री देउवाले गिरीमा सबै क्षेत्रको ज्ञान थियो भन्दै नेपालमा गिरी सरहको बौद्धिक व्यक्तित्व कमी मात्र पाइने पनि दावी गर्नुभयो। गिरीको निधनले नेपाल र सारा विश्वलाई अपूरणीय क्षति पुर्याएको उल्लेख गर्दै यसको क्षति पूर्ण गर्न नसकिने पनि उहाँको तर्क छ। प्रधानमन्त्री देउवाले गिरीले छोडेर गएका चिन्तनहरूलाई कांग्रेसले देशभर पुर्याउने बताउनुभयो। नेपाललाई मात्रै होइन, हाम्रो पार्टीलाई मात्रै होइन, विश्व समाजवादी आन्दोलनमा समेत पुण्य क्षेत्र छ। प्रधानमन्त्री देउवाले स्वर्गीय गिरीले लेख्नुभएका पुस्तकहरूलाई पार्टीले देशभरमा पुर्याउने पनि बताउनु भएको छ। हरेक वर्ष भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋष्य पञ्चमी पर्व यस वर्ष पनि सप्त ऋषिहरूको पूजा आराधना गरेर मनाइएको छ। काठमाडौँको ऋषेश्वर मैती देवी, खट्टेकुलो, मूलपानी लगायतका देशभरका विभिन्न स्थानमा रहेका देवी देवताको मन्दिरमा गई सप्त ऋषिहरूको पूजा गरेर ऋष्य पञ्चमी पर्व मनाइएको हो। काठमाडौँको मैती देवी र खट्टेकुलो स्थित गणेश मन्दिरमा पनि व्रतालु महिलाहरूको भिड लागेको थियो। महिलाहरूले रजस्वाला भएको बेलामा अन्जानमा गरेका गल्तीबाट मुक्त हुन सप्त ऋषिसहित वशिष्ठ पत्नी अरुन्धन्तीको पूजा गर्ने परम्परा छ। बिहिबार मैती देवी र खट्टेकुलो स्थित गणेश मन्दिरमा पुगेका व्रतालु महिलाले ऋष्य पञ्चमी बारे यस्तो धारणा व्यक्त गरे। अब जस्तो श्रीमान छ उहाँको चाहिँ दीर्घायु होस् भने हामी व्रत बस्ने गर्दछौँ। त्यसै गरिकन अब गणेश चतुर्थी पर्यो, आज चाहिँ नै आजको दिन चाहिँ हामीको ऋषि पञ्चमी हो। यो चाहिँ नै अब रजस्वलाहरू भएको व्यक्ति आइमेहरू जति पनि छन् उहाँहरूले चाहिँ नै पूजा गर्नुहुन्छ। वर्ष दिनमा अब भुलचुक गल्तीहरू जे भएको हुन्छ, अब छुनु हुँदैन भन्ने हामीको प्रचलन छ। तैपनि भुलचुकले गर्दाखेरि कहिलेकाहीँ छुइन्छ गरिन्छ, त्यो नहोस्, त्यसको चाहिँ नि माफीको लागि हामीले चाहिँ यो पूजा व्रत बस्ने गर्छौँ। नम्बरी भएको चोखिनको लागि हो। हामी पहिलादेखि अब यताउति बार्ने गर्ने अलि कमै गर्छन् कि, अनि यसको लागि अनि गरेको हामीले उद्यापन गरेको त्यो हो कुरा चाहिँ। वर्षको एकचोटि गर्नुपर्छ हामीले। जिम्मेवारी भएको बेलामा हामी राम्रो यताउति बार्दैनन् केटाकेटीले यताउति भनेर, अनि पहिलादेखि नै रीति आएको हो नि त। यो ऋषि पञ्चमी भनेको यो रजस्वला हुँदा छोइछुतोहरू गरेको पाप कटिनको लागि हामीहरूले आज पूजा गरेपछि पाप कटिन्छ भन्ने हाम्रो धर्मशास्त्रको विधिअनुसार, अनि त्यसकै लागि यो पूजा गरिन्छ के। त्यो कलश गणेश थापिन्छ, अनि सप्त ऋषि भगवान्हरू पनि थापिन्छ, अनि सप्त ऋषि भगवान्को त्यो गणेश कलशको पूजा गरिन्छ। हामी नारी जातिको अब रजस्वला भएपछि अब यसो जानी नजानी छोएको हुन्छ, उ गरेको हुन्छ, पाप कटोस् भनेर वर्षमा एकचोटि मुक्तको लागि गरिन्छ।
यस्तै पुरोहित जनार्दन पराजुलीले पुरुषहरूको लागि ऋषि तर्पणी भए चाहिँ महिलाहरूको लागि ऋषि पञ्चमी पर्व मनाउने गरेको बताउनु भएको छ। उहाँले कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र वशिष्ठ पत्नी अरुणधन्तीको पूजा गरेर महिलाहरूले वर्षभरमा भएका अन्जान गल्तीबाट मुक्ति पाइने बताउनु भएको छ। 7वटा ऋषिहरूको पूजा, अरुणधती सहित 7वटा ऋषिको पूजा गर्यो भने र 16 भएको बखतमा जानेर नजानेर छोइएका भण्डाराहरू छोइएका अथवा भाँडाकुँडाहरू छोइएका दोष पाप हुन्छन्। अनि अरू पनि जति पनि पाप छन् सकल पाप क्षय निमित्तका भनिएको छ। सम्पूर्ण पापहरू नाश हुन्छन् र हामीले त्यहाँनिर गर्दाखेरि चाहिँ हामीले जम्मा 7 ऋषिहरू अरुणधती सहित हामी विशेष गरी 7वटा ऋषिका 7वटी पत्नीहरू छन्, तर वशिष्ठकी अरुणधतीको मात्रै विशेष रूपमा पूजा गर्छौँ। ऋषि पञ्चमीमा महिलाले बिहानै नदी, तलाउ, पोखरीमा गई स्नान गरे 365वटा दतौली दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाएर स्नान गर्ने प्रचलन छ। यसैबीच सुदूरपश्चिम प्रदेशको प्रमुख मौलिक चाड गौरा लोक पर्व बिहिबारबाट सुरु भएको छ। महिलाहरूले घर घरमा बेरुडा भिजाएर पर्वको शुभारम्भ गरेका छन्। पौराणिक कालमा भगवान शिवको प्राप्तिको लागि गौरी अर्थात् पार्वतीले निराहार व्रत बसी नित्य आराधना गरेको विश्वासमा यो पर्व मनाउने गरिएको छ। गौरा पर्वमा विशेष गरी विवाहित महिलाले व्रत बसेर शिव र पार्वतीको उपासना गर्ने गर्दछन्। गौरा पर्वमा महिलाहरूले निराहार व्रत बसी तामा वा पित्तलका भाँडामा बेरुडा अर्थात् 5 थरीका गेडागुडी भिजाउने र त्यसलाई प्रसादको रूपमा ग्रहण गर्ने गर्दछन्। गौरा पर्वलाई सुदूरपश्चिम प्रदेशको प्रमुख मौलिक लोक पर्व पनि मानिन्छ। गौराको पहिलो दिन बेरुडा पञ्चमी पर्दछ। पहिलो दिन महिलाहरू व्रत बसेर गौरा घर वा पँधेरोमा बेरुडा अर्थात् सानो केराउ, गहत, गुराँस, गहुँ र मासका गेडागुडी भिजाउँछन्। दोस्रो दिन बेरुडा धुने गरिन्छ। बेरुडा धोएकै ठाउँमा गौरा अर्थात् पार्वतीको प्रतिमा बनाएर पूजा गरिन्छ। बेरुडा भिजाएको तेस्रो दिन गौरा मनाइन्छ। गौराको व्रत बस्ने सबै महिलाहरू गौरा घरमा भेला भएर पञ्चमीका दिन भिजाएको बेरुडाले गौरी र महेश्वरको प्रतिमालाई पूजा गर्छन्। गौराको मुख्य दिन अष्टमीलाई मानिन्छ। उक्त दिनलाई अठेवाली पनि भन्ने गरिन्छ। गौरा पर्वमा देउडा गीतका माध्यमहरूबाट एक अर्काका दुःख, सुख र माया प्रेम बाँड्ने गरिन्छ। सुदूरपश्चिमेलीले सबैभन्दा महत्त्वपूर्ण पर्वको रूपमा गौरा पर्वलाई मनाउने गरेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सिभिल सहकारी संस्थाका पूर्व अध्यक्ष इच्छाराम तामाङ सहित उनको परिवारका विरुद्ध सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा दायर गरेको छ। विशेष अदालतका प्रवक्ता दीपेन्द्र नाथ योगीका अनुसार तामाङ, उनकी श्रीमती, 2 छोरी, सहकारीका तत्कालीन अध्यक्ष केशवलाल श्रेष्ठ र उनकी श्रीमती बीना श्रेष्ठ सहित 6 जना विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरिएको हो। विभागले बिहिबार दर्ता गरेको मुद्दामा तामाङले सहकारी ठगी गरेर 3 अर्ब 31 करोड रुपियाँ सम्पत्ति शुद्धिकरण गरेको निष्कर्ष निकालेको छ। यस्तै तामाङकी श्रीमती सर्जना साक्यले 1 अर्ब 3 करोड रुपियाँ सम्पत्ति शुद्धिकरण गरेको विभागको अनुसन्धानमा फेला परेको छ। तामाङका छोरीहरू प्रतीक्षाले 6 करोड 22 लाख र प्रतिष्ठाले 1 करोड 89 लाख रुपियाँ सम्पत्ति शुद्धिकरण गरेको भेटिएको छ। यस्तै सहकारीका तत्कालीन अध्यक्ष केशवलाल श्रेष्ठले 26 करोड रुपियाँ सम्पत्ति शुद्धिकरण गरेको भेटिएको छ। सबैसँग गरी 5 अर्ब 67 करोड 55 लाख रुपियाँ बिगो माग दावी गरिएको छ। विभागका अनुसार तामाङले सहकारी संस्थामा सर्वसाधारण बचतकर्ताले राखेको बचत रकम आफ्नो र परिवारको नाममा ल्याउन विभिन्न प्रकारको उपाय अपनाएका थिए। आफ्नो एकाधिकार रहने गरी विभिन्न कम्पनी स्थापना गर्ने र तिनै कम्पनी मार्फत कारोबार गरेको देखाएर सर्वसाधारणको बचत रकम आफ्नो र परिवारको बनाउने गरिएको छ। तामाङ र उनको परिवारले सिभिल सहकारी संस्थामा बचतकर्ताले राखेको रकम आफू खुसी चलाएर सम्पत्ति शुद्धिकरणको प्रयास गरेका हुन्।
नेपालमा सहकारी ठगीको ग्राफ प्रतिदिन उकालो लागेको छ। गरिब जनताले भविष्यको लागि बचत गरेको पैसा सहकारीबाटै लुटिँदा बचतकर्ता मर्कामा परेका छन्। सामान्य जनताको जीवन स्तर उकास्ने उद्देश्यका साथ सञ्चालन गरेका सहकारीहरूले नै ठगी धन्दा चलाइरहँदा नियामक निकाय भने मुख दर्शक बनेर बसेको छ। पछिल्लो समय सहकारी आतंक दिन प्रतिदिन मौलाउँदो छ। सामान्य ज्याला मजदुरी गरेर जम्मा गरेको 2-4 हजार रुपैयाँ पनि आफूले विश्वास गरेको सहकारीबाटै लुटिँदा बचतकर्ता मर्कामा परेका छन्। त्यसै मध्येकी एक पात्र हुन् गीता बिष्ट। काठमाडौँको बौद्धमा सञ्चालन गरेको सामान्य किराना पसलबाट आम्दानी गरेको केही पैसा छोराको पढाइ र आपद विपदमा काम लाग्ला भनेर झण्डै 1.5 वर्षदेखि नजिकैको आरक्ष सहकारीमा जम्मा गर्दै आएकी थिइन्। जेनतेन गरी उनले आफ्नो खातामा 65,000 जम्मा गरिन्। उक्त पैसा सहकारीबाट निकालौँला र आफ्नो समस्या टारौँला भन्ने बेलामा सहकारीको ढोकामा ताला लगाएको देख्दा उनी छाँगाबाट खसे जस्तो भएकी छन्। आफ्नो पैसा फिर्ता ल्याइदिन भन्दै उजुरी पत्र बोकेर सहकारी विभाग पुगेकी उनी आँखाभरि आँसु बनाउँदै पेट काटेर जम्मा गरेको पैसा लुटिँदा आफ्नो सर्वस्व सकिएको बताउँछिन्। मान्छेले जुठा भाँडा माझेर पनि त्यहाँ पैसा जम्मा गरेका छ। खाना आफूले पेट मारेर पनि पैसा त्यहाँ जम्मा गरेका छ। यस्तो गरेर यो सहकारीले के त जिम्मा लिनु भएन। यत्रो भवनहरू गरेर वरिपरिकोले सबैले यो जिम्मै लिनु भएन। के त यिनीहरूले सबैले अब पीडितको न्याय दिनुपर्छ। किनभने नत्र हामी सक्दैनौँ। हामीहरूकोमा दर्ता नगर्नुहोस् भनेर पहिल्यै भन्नु पर्यो। नत्र हो भनेपछि अब सहकारी भागे पनि यिनीहरूले जिम्मा लिनुपर्छ। मेरो विचारमा चाहिँ पीडितले न्याय पाउनुपर्छ। जसरी नि हाम्रो 65,000 भने त हाम्रो कति 2-3 वर्षको मेहनत लगाएर कमाएको पैसा हुन्छ। उनी मात्र होइन, गीता तामाङ र विष्णु मगरलाई पनि आरक्ष सहकारीले उसै गरी बिचल्ली बनाएको छ। अर्काको पसलमा जुठा भाँडा माझेर कमाएको थोरै पैसा भए पनि भविष्यमा काम आउला भनेर उनीहरूले सहकारीमा जम्मा गरेका थिए। जुन संस्थालाई विश्वास गरेर पैसा जिम्मा लगाए त्यही संस्थाबाट लुटिँदा उनीहरू पीडा मिश्रित आक्रोश यसरी पोख्छन्। जमाएर के मेहनती गर्छु भनेर सोच गर्नुभएछ। अनि लास्टमा पनि भाग्यो भन्ने कुरा सुनेको थिएँ। पसलतिर जुठो भाडा पखालेर अनि 2टा घरमा काम गर्दै थिएँ। अनि त्यो पैसा अलिकति हुन्छ कि भनेर नखाइ भए पनि कोठा भाडा नतिरे भए पनि अलि राखेर भए पनि अनि जम्मा गरेको पैसा 1.5 वर्ष पहिलादेखि भएको थियो। मेरो 20-25 हजार रुपियाँको छ। हजुर त्यति मालाहरू उनेर त्यस्तै गरेर हो अवधि खोलेको थियो। अनि त्यहीबाट 1 वर्ष पैसा ल्याइदिन्थ्यो उनीहरूले। अनि त्यस्तै हो मेरो त। अत्यन्त सामान्य आर्थिक अवस्था भएकाहरूको जीवनस्तर उकास्ने उद्देश्यका साथ सहकारी अभियानको थालनी गरिएको हो। यति महान उद्देश्य बोकेको सहकारी अभियानलाई दिन प्रतिदिन बढिरहेका सहकारी ठगीका उजुरीले गिज्जाइरहेको छ। गत आर्थिक वर्षमा सहकारी विभागमा सहकारीबाट ठगिएका 300 भन्दा बढी उजुरी परेका थिए। यस आर्थिक वर्षको 2 महिनामा कुलेश्वरमा रहेको गौतम श्री सहकारीबाट मात्रै 1200 बचतकर्ताको उजुरी परेको छ भने दैनिक 10 देखि 15 वटासम्म उजुरी आउने गरेको विभागको तथ्याङ्क छ। समग्र वित्तीय प्रणालीमा आएको ह्रासका कारण यो समस्या बढेको भन्दै उजुरीको प्रभावकारी छानबिन गरी कारबाही गरिने आश्वासन विभागले दिएको छ। जसले गलत गरिरहेछ, आम मान्छेको जसको मकै पोलेको छ, साग बेचेको पैसा छ र राखेका छन् सहकारीमा, उसले निश्चित समयमा गएर थोरै रकम कलम राखेका छन्, कुनै समयमा गर्जो टारुला भनेर राखेका छन्। त्यो पैसो चाहिँ निश्चित समयमा माग्न जाँदाखेरि सहकारी संस्था जसले बन्द गरेर हिँडेको छ त्यस्ता सहकारी संस्थालाई कारबाही गर्नुपर्छ। त्यो स्वनियन्त्रण भनिरहँदाखेरि कारबाहीको दायरामा पनि ल्याउनुपर्छ। त्यो कन्ट्रोल गर्नुपर्छ। त्यो कन्ट्रोल गर्न पनि सञ्चालक समिति एक्टिभ हुनुपर्छ। सहकारी अभियान सुरु भए यता देशमा 35,000 भन्दा बढी सहकारी संस्था सञ्चालनमा छन्। तर आम जनताले विश्वास गरेर आफ्नो रगत र पसिनाको कमाई जम्मा गर्न सक्ने सहकारी भने नेपालमा कमै मात्र छन्। सहकारी सामान्य आर्थिक अवस्था भएका नागरिकको बचतसँग जोडिएको संवेदनशील विषय हो। त्यसैले नियमनकारी निकायले समयमै यस विषयमा गम्भीर भएर दोषीलाई दण्डको कठघरामा ल्याउन जरुरी छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा केशव श्रेष्ठका साथमा शीतल रिजाल, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। न्यायको पर्खाइमा काठमाडौँको माइती घर मण्डलामा धरना दिएर बसेका मिटर ब्याजी पीडितको माग 1 महिना बित्दा पनि सरकारले सम्बोधन गर्न पनि सकेको छैन। सरकार आफूहरूको मागमा उदासीन देखेको भन्दै उनीहरूले बिहीबार माइती घर मण्डलादेखि बालुवाटारसम्म मार्च पास गरेका छन्। यो समूहमा अधिकांश दारी कपाल फुलेका वृद्ध वृद्धा छन्। मिटर ब्याजीबाट पीडित बनेका उनीहरू न्यायको खोजीमा माइतीघर मण्डलामा धरना दिएर बसेको 1 महिना पुगेको छ। तर न्याय दिलाउने आश्वासन दिएको सरकार नै मौन बसेपछि उनीहरूको छटपटी झनै बढेको छ। राज्यले उनीहरूको आँसु देखेको छैन, पीडा सुनेको छैन। मिटर ब्याजीको प्रहारबाट बनेको घाउमा सरकारले मलमपट्टी लगाउन सक्नु पर्थ्यो, तर अहिलेसम्म सरकारबाट उनीहरूले आश्वासन बाहेक केही पाउन सकेका छैनन्। सरकारले आफूहरूलाई देखेन भन्दै पीडितहरू सरकारको आँखाले देखोस् भनेर धरनास्थल माइतीघर मण्डलादेखि बालुवाटारसम्म काँधमा हलो र जुवा बोकेर बिहिबार मार्च पास गरे। हाम्रो यति जनता पीडित छ, हाम्रो त अब केही भन्ने छैन अगाडि कि के भनौँ। आज हाम्रो दोस्रा चरणमा आज महिना पुग्यो। माइती घरमा बसेर केही निकाय पाइएन। अब यहाँ हाम्रो सबै साथीभाइले भन्ने कि अब त्यही बरु हाम्रो प्रधानमन्त्रीको तिर लागौँ, मरेर यहाँ तलबाट माथि आछौँ, अब यहीँ मर्छौँ। अब भुख हडताल गरेर यहाँबाट न केही निकाय पाइए भने हामी त्यही मन्त्रीमण्डलमा आफ्नो जीव त्यही गुमाउँछौँ। आज हो गयो महिना दिन हो गयो। तपाईहरुको कुरा राज्यले सुनेन? कोही पनि सुनेन। के भन्नुहुन्छ राज्यलाई तपाईले? हमको ये काबी बहादुर कि हम पक्का फुकुआ हो जा, चिनुआ पास हो जा, मीटर भी आज माफ हो जा, हमको अनुरोध ये बा। गत असारमा 16 दिनको धरनापछि माग सुनाइ हुने आशामा उनीहरू जिल्ला फर्किए, तर माग सुनाइ भएन। त्यसपछि पुनः सरकारलाई झकझक्याउन उनीहरू काठमाडौँ फर्किए, फेरि पनि माग सम्बोधन भएन। अनि पीडितहरू विगत 30 दिनदेखि लगातार माइतीघर मण्डलामा धरनामा बसिरहेका छन्। हुन त गत साउन 27 गते गृहमन्त्री बालकृष्ण खाँडले मन्त्री स्तरीय निर्णय गरी मन्त्रालयका सहसचिवको संयोजकत्वमा 6 सदस्यीय मिटर ब्याज अपराध नियन्त्रण कार्यदल गठन नगरेका पनि होइनन्। तर उक्त कार्यदल अहिलेसम्म पीडित माझ पुग्नै सकेको छैन, जसका कारण उनीहरूको पीडा झनै थपिँदैछ। संविधानले कानुनी राज्य भने पनि सरकारले कानुनी राज्यको प्रत्याभूति जनतामाझ देखाउन नसकेको नागरिक समाजका अगुवाहरू बताउँछन्। राज्य अन्तर्गत संविधान छ, संविधानले कानुनी राज भनिएको छ। पार्टी अन्तर्गत प्रतिनिधित्व गर्ने र शासन गर्नेहरू सधैँ नै कानुनी राज छ भनिरहेको छन्, तर सामान्य मान्छेका लागि न संवैधानिक व्यवस्था छ न कानुनी राज छ। विडम्बनाको कुरा त के हो भने यतिका ठुला तपाईँको आँधीबेरी भएर यतिका बलिदान भएर परिवर्तन भइकन पनि सामान्य मान्छेका लागि केही पनि परिवर्तन भएको छैन। कमसेकम यतिका मान्छे यहाँ आइसकेपछि राज्यले तिनलाई तत्काल तिनको मर्का सोध्नु पर्थ्यो। कानुनी रूपमा जे कुरा पुरा गर्न सकिन्छ त्यो पुरा गर्नु पर्थ्यो। प्रक्रियाको माध्यमबाट गरिने प्रक्रियामा राख्नु पर्थ्यो। कसैले पनि मतलब छैन। वास्तवमा राज्यले हरेक नागरिकका आँसु देख्न सक्नुपर्छ। पीडित र पीडक छुट्याएर न्याय दिनु राज्यको धर्म हो। तर यसरी महिनौसम्म न्यायको खोजीमा धरनामा बस्दा पनि पीडितहरूका मागको सम्बोधन गर्न नसक्नु भनेको राज्यको लाचारीपन प्रकट हुनु हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ सन्दीप शर्माको रिपोर्ट। पछिल्लो 24 घण्टामा 269 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल 3557 जनाको परीक्षणमा 269 जनामा संक्रमण पुष्टि भएको हो। 1732 जनाको पीसीआर परीक्षण गर्दा 180 जना र 1825 जनाको एन्टिजेन परीक्षण गर्दा 89 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना भाइरसको
सक्रिय संक्रमितको संख्या 3158 पुगेको छ। पछिल्लो 24 घण्टामा 215 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 3004 जना होम आइसोलेसनमा रहेका छन् भने 154 जना संस्थागत आइसोलेसन र 46 जना आइसियुमा रहेका छन्। यस्तै 7 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। बिहिबार थपेसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,48,227 पुगेको छ। वैशाख यता प्राकृतिक विपदबाट 170 जनाको ज्यान गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बाढी, पहिरो, डुबान, सर्पोदंश, आगलागी लगायतका विपदबाट भदौ मध्यसम्म 170 जनाको ज्यान गएको हो। सबैभन्दा धेरै चट्याङका कारण 61 जनाले ज्यान गुमाएका छन् भने बाढी पहिरोबाट 38 जनाको ज्यान गएको छ। सोही अवधिमा करिब 450 जना घाइते हुँदा 2000 परिवार प्रकृति विपदबाट प्रभावित बनेको प्राधिकरणको तथ्याङ्क छ। 2068 देखि 2078 सालसम्म 11 वर्षको अवधिमा मनसुनजन्य विपदबाट 2362 जनाको मृत्यु भएको र 880 जना बेपत्ता भएको प्राधिकरणको तथ्याङ्क छ। मनसुनजन्य प्रकोपको क्षति न्यूनीकरण र रोकथाममा भन्दा पनि घटनापछि प्रतिकार्यमा उत्रने परिपाटीले हरेक वर्ष मानवीय र भौतिक क्षति हुँदै आएको छ। यसअघि नै यो वर्ष 20 लाख व्यक्ति मौसमजन्य विपदबाट प्रभावित हुन सक्ने आकलन गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुनको समयमा जोखिमयुक्त स्थानमा रहेका नागरिक आफै पनि सचेत हुनुपर्ने बताएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य बढाएको छ। निगमले डिजेल र मट्टीतेलमा प्रति लिटर 6 रुपियाँले वृद्धि गरेको विज्ञप्ति मार्फत जनाएको छ। यससँगै डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 178 रुपियाँ पुगेको छ। निगमले पेट्रोल र ग्यासको मूल्य पनि यथावत रहेको जनाएको छ। यो मूल्य बिहिबार मध्यरातदेखि लागू भएको निगमले बताएको हो। बिहिबार भारतीय आयल कर्पोरेसनले पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाए लगत्तै डिजेल र मट्टीतेलको भाव बढेको हो। निगमले नयाँ मूल्य कायम गरे पनि 15 दिनमा करिब 20 करोड 52 लाख घाटा रहेको समेत जनाएको छ। इन्डियन आयल कर्पोरेसन आइओसीले बिहिबार पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाएको हो। भारतबाट पेट्रोलको मूल्य प्रति लिटर 1.40 रुपियाँ बढेर आएको छ। यस्तै डिजेलको मूल्य प्रति लिटर 6.12 रुपियाँ बढेर आएको छ भने हवाई इन्धन 8 रुपियाँले बढेको छ। त्यसैगरी यसपटक खाना पकाउने एलपीजी ग्यासको मूल्य पनि प्रति सिलिन्डर 120 रुपियाँ पुगेको छ। निगमका अनुसार सबै पेट्रोलियम पदार्थको मूल्य बढेको स्थितिमा एलपीजी ग्यासको घट्दा करिब 2 करोड रुपियाँ बराबरको घाटा जोगिएको छ। आइओसीले निगमलाई प्रत्येक 15 दिनमा नयाँ मूल्य सूची पठाउने गरेको छ। आइओसीले अंग्रेजी तारिख 1 र 15 मा मूल्य सूची पठाउने गरेको छ। यस्तै निगमले आइओसीलाई 8 र 23 तारिखमा भुक्तानी गर्दै आएको छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। महाअभियोग सिफारिस समितिमा निलम्बित प्रधान न्यायाधीश सबराद्वारा दोस्रो दिन 2वटा प्रश्नको जवाब। समितिले सोधेको प्रश्न औचित्यहीन भएको दावी।
सत्तारूढ़ गठबन्धनले प्रधान न्यायाधीश जबराको बयान महाअभियोग सिफारिस समितिमा रोक्न सक्ने एमाले अध्यक्ष ओलीको आशंका, नेताहरूमा पोल खुल्ने डर रहेको भनाइ। दलीय व्यतिथिबाट मुलुकलाई मुक्त गर्न स्वतन्त्र उम्मेदवारलाई जिताउन लौरो अभियानको आह्वान, देशको माटो र संस्कृति संरक्षण गर्नुपर्ने अवस्था आएको जिकिर। वर्षाको अन्त्यतिर मात्रै देखिने डेंगीको प्रकोप यस वर्ष जेठदेखि नै सुरु, पानी जम्न सक्ने ठाउँहरू पूर्ण र झुल लगाएर मात्र सुत्न विज्ञहरूको सुझाव। सिभिल सहकारीका पूर्व अध्यक्ष इच्छाराम तामाङ सहित परिवार विरुद्ध सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा दायर, सबैसँग गरी 5 अर्ब 67 करोड 55 लाख रुपियाँ बेगो माग दावी। जेझ्याङ प्रान्तका उइगुर समुदायबारे संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार आयोगको प्रतिवेदन प्रति चीनको आपत्ति, बेसुद्ध नाटक र राजनीतिक दस्तावेज भएको टिप्पणी। र श्रीलङ्का एसिया कप T20 क्रिकेटको सुपर 4मा श्रीलङ्कासँग 2 विकेटले पराजय भएसँगै बंगलादेश प्रतियोगिताबाट बाहिरियो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।